नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यति बेला श्रीलङ्का चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ त्यहाँको अवस्था यति डरलाग्दो छ कि जुन अवस्थालाई हेरेर नेपालमा पनि कतै भोलिका दिनमा हाम्रो अवस्था पनि त्यस्तै हुने त होइन भन्ने यो चिन्ता यति बेला नेपालीहरूमा व्याप्त भएको छ त्यहाँका केही कुराहरूलाई यति बेला उल्लेख गर्ने हो भने जस्तो त्यहाँ बच्चाका लागि चाहिने दुध एक लिटर किन्न दुई हजार खर्च गर्नुपर्ने अवस्था छ त्यहाँ एक केजी चामलका लागि पाँच सय खर्च गर्नुपर्ने अवस्था छ र त्यति खर्च गर्दा पनि सहज रूपमा पाउन सकिन्न र त्यहाँ खाद्यान्न लगायतका वस्तुमा हाहाकार मच्चिसकेपछि त्यहाँ जुन प्रकारका प्रदर्शनहरू भए ती प्रदर्शनहरू नियन्त्रण गर्न नसकेर सरकारले त्यहाँ कर्फ्यू नै लगाउनु परेको अवस्था छ श्रीलङ्का कसरी यो चरम आर्थिक सङ्कटको अवस्थामा पुग्यो यसका पछाडिका कारण के के हुन् र नेपाल पनि त्यस्तै अवस्थामा पुग्न सक्ने त होइन भनेर जसरी चिन्ता लिँदैछ कि नेपालको अवस्था पनि चिन्ताग्रस्त नै हो त यिनै विषयको से सेरोफेरमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अर्थवेद डाक्टर चन्द्रमणि अधिकारी उहाँलाई म स्वागत गर्छु स्वागत छ डाक्टर साहब धन्यवाद आराम हुनुहुन्छ ठिक छु यति बेला यो श्रीलङ्काको जुन अवस्था छ नि यो अवस्था के हो यो अवस्था कसरी सृजना भयो त्यहाँबाट डाक्टर साहबलाई मैले कुराकानीका लागि सुरुवातमा आग्रह गरेँ त्यसपछि अरू विषय उठाउँछु हेर्नुहोस् श्रीलङ्कामा यो अहिलेको अवस्था किन सिर्जना भयो भन्ने कारणको कुरा यहाँले जुन प्रश्न mm -hmm. राख्नुभयो यसका एउटा चाहिँ नि राजनीतिक कारण अर्को mm -hmm. चाहिँ अर्थशास्त्रीय कारण mm -hmm. र रा साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूले पनि यसमा प्रभाव पारे राष्ट्रिय कारण चाहिँ के हो भन्दा त्यां को त्यां त्या जो राजनीति भो तो राजनीति होता खरी पक्ष बड़ा राजनीति भो त्या राजनीति होता अपनो अर्थतंत्र जोगाने सन्दर्भ में स्रोत स्रोतर को उच्च प्रयोग करने सदर्भ में रा स्रोत को बनो रिसोर्स को मिसमैनेजमेंट भो जब रिशोर्स को मिसमैनेजमेंट चाहिने ठाउँमा स्रोत पुगेन रिसोर्स पुगेन नग नपुगेपछि बाहिरबाट ऋण लिने क्रम बढेर गयो त्यसरी ऋण लिँदाखेरि पनि कुन ऋण चाहिँ हामीले भोलि तिर्न सक्छौँ त्यसको चाहिँ नि ऋणको लागत कस्तो हुन्छ त्यसका हामीले तिर्नको लागि स्रोत के हुन हुनसक्छन् भन्ने कुराको धेरै ख्याल गरिएन र पूर्वाधारको नाममा त्यो ऋण लिएर काम गर्न खोजियो त्यसले गर्दाखेरि विगत यो खास गरी दुई हजार दसपछि त्यहाँ चाहिँ मिसम्यानेजमेन्ट सुरु भयो mm -hmm. एउटा त्यो कारणले गर्दा ऋणको भार बढ्दै गयो अन्तर्राष्ट्रिय ऋणको भार ब्या बढ्दै गयो र ऋणमा पनि जुन चाहिँ नि स्रोत छ त्यो सबरेन बन्ड भन्छ भनेको सरकारले तिर्नुपर्ने सरकारै धितो बसेर ऋण लिइन्छ त्यस्तो ऋणको भाग चाहिँ पैँतिसदेखि चालिस प्रतिशत जति पुग्न गयो त्यसपछि अलिक कमर्सियल खापका ब्याङ्कहरूबाट इन्डिभिजुअल ब्याङ्क र वित्तीय संस्थाबाट ऋण लिने काम पनि भयो जसले गर्दा आफूसित भए भएको वैदेशिक मुद्रा चाहिँ त्यसको ऋणको सामा ब्याज तिर्नमा धेरै खर्च गर्नुपर्ने स्थिति सिर्जना भयो एउटा दोस्रो कुरा चाहिँ अब एउटा मिसम्यानेजमेन्टको कुरा दोस्रो ऋणको कुरा तेस्रो कुरा चाहिँ के हो भन्दा त्यहाँको अर्थतन्त्रमा पर्यटन चाहिँ एउटा प्रमुख स्रोत हो होइन त्यो प्रमुख स्रोत हो त्यो प्रमुख स्रोत भएको सन्दर्भमा जो महामारी सुरु भएपछि त्यो पर्यटनमा प्रभाव पर्यो पर्यटन आयो घट्यो अर्को ढङ्गले प्रभाव पर्न गयो अब वैदेशिक मुद्रा त्यसबाट नि कम आयो यो बिचमा वैदेशिक लगानीहरू पनि कम आयो र साथसाथै विप्रेषण पनि एउटा प्रमुख चाहिँ त्यसको स्रोत हो विप्रेषण पनि जुन आउनुपर्ने आएन बाहिर नै अलिकति विचलन पनि भएको देखियो यी आदि कारणले गर्दाखेरि गर्दा अहिले चाहिँ अब त्यहाँ चाहिँ वैदेशिक मुद्राको सञ्चित यति न्यून भएर गयो जसले गर्दा उनीहरूले तिर्नुपर्ने ऋणको ब्याज आउँदो दुई चार महिनामा तिर्नुपर्ने ऋणको सामा ब्याज छ त्यो लाइफ चाहिने रकम भन्दा छैन यो उनीहरूसित भएको वैदेशिक सञ्चित नै कम भएर गयो जब वैदेशिक सञ्चित कम भयो अनि आन्तरिक उत्पादन धेरै जस्तो कुराहरू बाहिरबाट आएर ल्याएर खानुपर्ने पर्यटनमा आधारित हुँदाखेरि अनि वैदेशिक मुद्राको संसित कम भएर अनि वैदेशिक अब तेल त्यसपछि आएर अब यो महामारीले गर्दा तेल चाहिँ महँगो भएर आयो जस्तो जस्तो त्यहाँ तेल खरिद गर्न सकेन अनि खाद्यान्न खरिद गर्न सकेन आपूर्ति गर्न सकेनन् अनि अहिलेको स्थिति सिर्जना त्यहाँ जस्तो एमसिसी uh, जसलाई अस्वीकार गरियो यो पनि अहिलेको अवस्था सृजना हुनुको एउटा कारण त्यो पनि हो भनेर भनिन्छ ताकि जो अन्तर्राष्ट्रिय सहयोगहरू अनुदानहरू श्रीलङ्कामा पछिल्ला दिनहरूमा अलिक कम भए भनेर पनि भनिन्छ त्यो एमसिसी अस्वीकार गर्नुको एउटा परिणति हुनसक्छ यो हो त्यस्तो अब एमसिसीलाई त उनीहरूले एमसिसीलाई ऊ गर्दाखेरि एउटा त्यहाँ अध्ययन थिङ्क ट्याङ्कबाट अध्ययन गराएर यो कारणले गर्दा एमसिसी लिनु उपयुक्त छैन भनेर गरे हो त्यस कारणले गर्दा त्यसको अप्रत्यक्ष रूपले केही न केही प्रभाव त अब यो ठुला राष्ट्रहरू जस्तो नेपालमै एमसिसी बापतको अनुदान दिने सन्दर्भमा अमेरिकी सरकारबाट यहाँ नेपाल सरकारसित भएका आवत जावत यहाँका सरकारका मानिसहरूलाई दिएको एक खालको दबाब भनौँ एक खालको प्रेसर भनौँ एक खालको चाहिँ सुझाव भनौँ एक खालको चाहिँ धम्की भनौँ ती सबै कुरा हेर्दा पनि mm -hmm. स्वाभाविक ढङ्गले त्यसको केही थोरैति नै प्रभाव त पर्या छ र अर्को कुरा पनि के छ भने हुन त अब चिनको डेप ट्र्यापमा पनि पर्या हो mm -hmm. पनि भनिन्छ अब त्यहाँको चाहिँ जुन अहिले ठ्याक्कै नाम चाहिँ नि भन्नु भन्दा त्यहाँको एउटा पोर्ट जुन छ बन्दरगाह त्यो बनाउने सन्दर्भमा ऋण लियो त्यो ऋण लिँदाखेरि चाहिँ त्यो ऋण उच्च ब्याज दरको ऋण लियो र त्यो ते त्यसलाई सञ्चालन गर्ने क्षमता पनि नभएको अवस्थामा लिँदाखेरि त्यसको ब्याज तिर्न नसकेर भोलि त्यो चिनलाई नै त्यो जिम्मा लगाएको कुरा पनि छ र त्यो बिआरआईको पार्ट भनेर भनिन्छ वास्तवमा बिआरआई सुरुभन्दा अगाडिकै हो त्यो चाहिँ र समग्र त्यहाँको ऋणमा चिनको चाहिँ दस एघार प्रतिशत हिस्सा अहिले पनि वैदेशिक ऋणमा छ र त्यो चाहिँ खास गरी चिनका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू एक्जिम ब्याङ्कहरूबाट लिएको ऋण हो त्यस कारण यसमा कारण चाहिँ सबै नै केही न केही छ तर यहाँले भन्नुभएको जस्तो एमसिसी नै प्रमुख कारण चाहिँ हो प्रमुखभन्दा पनि एउटा सहायता अब कहीँ न कहीँ त्यसको असर त्यसको सान्दर्भिक असर त्यसको काहीँ न काहीँ छैन भनेर भन्ने स्थिति चाहिँ होइन जस्तो त्यो एउटा बन्दरगाहको सन्दर्भलाई लिएर जो बिआरआईसँग जोडेर पनि हेरिन्छ र चिनलाई नै त्यो वर्षौँका लागि उसैलाई दिनुपर्ने जो अवस्था आयो श्रीलङ्काको एउटा बन्दरगाह अहिले जस्तो नेपालको सन्दर्भमा पनि अब जस्तो एमसिसीको सवाल होस् या बिआरआईको सवाल होस् चाहे रेमिटान्स चाहे पर्यटन क्षेत्रका कुराहरू हुन् यी सबै कुराहरू नेपालसँग पनि कता कताबाट जोडिएका विषयहरू हुन् त्यो भएर पनि यहाँ चिन्ता स्वाभाविक रूपमा त्यो बढेको होला जस्तो बिआरआईको सन्दर्भलाई लिएर कुरा गर्दाखेरि नि डक्टर साहब जसरी महँगोमा त्यो महँगो ब्याजको जो ऋण श्रीलङ्काले लिएको थियो चिनबाट त्यसका कारणले पनि यति बेला श्रीलङ्काले यो अवस्था भोगेको भनेर भनिन्छ बिआरआई यो नेपालसँग पनि जोडिएको विषय हो यसलाई चाहिँ कुन ढङ्गले विश्लेषण गर्न सकिन्छ नेपाल र चिन अनि बिआरआई अनि श्रीलङ्का यो सबैलाई जोडेर चाहिँ कसरी हेर्न सकिन्छ बिआरआईमा एउटा कुरा चाहिँ के छ भन्दा यो एमसिसीको सन्दर्भमा अमेरिकी धेरै चासो किन भयो भनेर भन्दा यो कुरा धेरैले उठाएको त छैन तर बिआरआईमा जानी भनेर सरकारले जुन जुन समझदारी पत्रमा हस्ताक्षर गर्यो त्यसपछि चाहिँ अमेरिका अलि बढी त्यसमा एग्रेसिभ पनि भएको हो त्यस कारणले हामीहरू जस्तो देशले एउटा इन्कमको दृष्टिकोणले पनि साधन र स्रोत प्रयोग गर्ने दृष्टिकोणले पनि प्रविधिले पनि पछाडि परेको देशले धेरै महँगो खालको ऋणहरू लिनु हुँदैन र राजनीतिक प्रभावमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक प्रभावमा पर्ने देखिने गरी राजनीतिक प्रभाव एउटा तर्फ एलाइन हुने काम चाहिँ सकेसम्म गर्नु हुँदैन <laughs> मेरो विचारमा चाहिँ बिआरआईमा पनि त्यो जबकि बिआरआई हामीले समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ त्यस तर त्यो बिआरआई भित्रबाट के के काम गर्ने कुन कुन परिया चलाउने कुन कुन कार्यक्रम लैजाने त्यसको डिटेल अध्ययन भएर त्यो चाहिँ क्षेत्रगत अध्ययन भएर सम्झौता भए भए छैन नि अहिले बिहरा बिहारआईमा हस्ताक्षर गऱ्यौँ बस्यौँ अहिले पनि चिनका विदेश मन्त्री आएर फर्के अरू कुराहरू भए तर त्यसमा त न चिनको ब्युरोक्रेसीले त्यसलाई चाँडो बढाएको छ न हाम्रो ब्युरोक्रेसीले हाम्रो सरकारले त्यसलाई धेरै चाहिँ नि त्यसको तयारी गरेर न त भन्न सकिया छ त्यसले के गर्दा के देखिन्छ भन्दा हामी कहिलेकाहीँ चाहिँ कुनै विषयलाई चाँडो त्यसमा प्रवेश गरिदिने त्यसमा संलग्न चाहिँ तार चाहिँ जनाइहाल्ने तर त्यसको कार्यान्वयनमा नजाने स्थिति हो बिआरआईमा त्यति चाँडै एकदमै चाँडै गएर समझदारी गर्नु हुँदैन थियो त्यो नगरेको भए एमसिसीमा हामीले यति दबाब खेप्नु पनि पर्न पर्दैनथ्यो त्यस कारणले गर्दा त्यो दुईवटा शक्ति राष्ट्रहरूको बिचको चाहिँ नि एक ढङ्गले चासोको क्षेत्र पनि बन्दैन थियो यो अब त्यस कारणले नै हामीले चाहिँ के हेर्नुपर्छ भन्दा ऋणहरू लिँदाखेरि सहयोग लिँदाखेरि हाम्रो राष्ट्रिय स्वार्थमा कति काम गर्न सक्छ कुन खालको क्षेत्रमा लिँदाखेरि हामीलाई त्यसबाट त्यो भोलि ऋण तिर्नलाई हामी सक्षम हुन सक्छौँ समाव्याज समयमा तिर्न सक्छौँ जसले गर्दा हाम्रो राष्ट्रिय स्वाभिमानतामा असर पर्दैन भन्ने कुरा हामीले ख्याल राख्ने हो अब दिने राष्ट्रहरूको चाहिँ आफ्नो देखिने र नदेखिने भिजिबल र इन्भिजिबल स्वार्थ हुन्छ भिजिबल स्वार्थ उनीहरूले देखाउँछन् भन्छन् ब्ल्याक एन्ड व्हाइटमा पनि आउँछ बोलीमा पनि आउँछ इन्भिजिबल स्वार्थहरू चाहिँ देखाएर गर्दैन त्यस कारण आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नो ढङ्गले म यो सहयोग गर्छु यो ढङ्गले सहयोग गर्छु भनेर त आउँछन् त्यो स्वाभाविक हो तर त्यसलाई हामीले कतिसम्म लिने कति कुन मात्रामा लिने कुन कुन क्षेत्रको लागि लिने कुन कुन तरिकामा लिने कुन कुन मोडेलबाट लिने भन्ने कुरा चाहिँ हामीले आफैले निर्चोल गर्ने हो त्यस कारण बिहारआईको सन्दर्भमा पनि अहिलेसम्म अब भोलि हामीले क्षेत्रगत परियोजनाहरू छुट्याएर लिँदाखेरि हामीले के ख्याल गर्नुपऱ्यो भने कुन परियोजनामा हामीले के खर्च गर्न सक्छौँ mm -hmm. त्यसको सोसियो इकोनोमिक लागत कति हुन्छ र वित्तीय प्रतिफल कति हुन्छ त्यसको हामी परियोजना एउटा बनाउन त वित्तीय लागत त हुन्छ हुन्छ पैसा यति mm -hmm. लाग्छ भन्ने त हुन्छ र त्यसबाट कति रिटर्न हुन्छ भन्ने त छँदैछ तर सँगसँगै आर्थिक र सामाजिक लागत र बेनिफिट पनि हुन्छ त्यस त्यो आर्थिक र सामाजिक लागत र बेनिफिट राज्यले आफ्नो ढङ्गले राष्ट्रिय अर्थतन्त्रमा त्यसले शिक्षामा स्वास्थ्यमा यातायातमा कति प्रभाव पार्छ र त्यसको मान्छेलाई कति इम्प्लोइमेन्ट प्रत्यक्ष जेनेरेसन गर्छ त्यसले उत्पादनमा जोड दिएर निर्या, निर्यात निर्यातमा कसरी असर पार्छ कस्तो प्रभाव पार्छ वैदेशिक जुन हाम्रो अन्तर्राष्ट्रिय उसमा हुने व्यापार घाटा कम गर्न सहयोग गर्छ सर्दैन भन्ने एउटा हेर्ने अर्को चाहिँ त्यही परियोजनाले दिने प्रतिफल के हो त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ त्यो त्यो सबैको संयोजन हेर्दाखेरि हामीसित सोसियो इकोनोमिक बेनिफिट र वित्तीय प्रतिफलको दृष्टिकोणबाट हेर्दा उपयुक्त छ भने हामीले लिनुपर्छ अन्यथा चाहिँ हामीले भन्न सक्नुपर्छ कि यो मलाई यो, यो कारणले गर्दा हामीलाई उपयुक्त छैन हामी लिन सक्दैनौँ भनेर भन्नुपर्दछ जसरी जसरी एमसिसी चर्चा र विवादको एउटा विषय बनेको थियो त्यो संसदबाट टुङ्गियो टुङ्गिएन त त्यसै गरी अहिले बिआरआई पनि विशेष गरी श्रीलङ्कामा जो चिनको ऋणको विषयलाई लिएर अहिले नेपालमा बिआरआई पनि यो अलिकति हामीले हतारोमा त्यो हस्ताक्षर गरेको हो कि भनेर केहीले भन्न थालेका छन् होइन बिआरआईमा हस्ताक्षर त्यो हाम्रो हतारोको सहभागिता हो कि होइन डाक्टर साहब मैले अहिले भने बिआरआईमा हस्ताक्षर गर्ने बिआरआई को त्यसको सकारात्मक पक्ष पनि होला नि त्यो हिजोको बेल्ट एन्ड रोडलाई हिजोको सिल्क रोड त्यसलाई पुरातन कालको जुन चिनको अन्तर्राष्ट्रिय सम्बन्ध थियो त्योसित जोडिएको त्यसको सरसर्ती त्यस त्यसको प्रभाव हेर्दाखेरि त अफ्रिकादेखि युरोपसम्म मध्यपश्चिमसम्म त्यसको पहुँच पुर्याउने हो त्यो राम्रै देखिन्छ तर त्यो भित्र प्रवेश गर्दाखेरि त्यही कुरा हामी सामान्य हामीले चिनबाट अरू सहयोग पनि हा। बन त लिइरहेछौँ नि हामीले रेलको लागि कुरा गऱ्यौँ भनेपछि त्यो भित्र त भनेर त गरे त छैनौँ डिटेल स्टडी गरिदिन्छु भनेर भनियो चाहिने के अरे चेरुङ काठमाडौँ रेलको कुरा त्यसै गरी छप्पन्न अरब रुपियाँ अर्को दिन्छु भनेर भनेको थियो त्यो अहिलेसम्म लिन सकिया छैनौँ त्यो पनि त बिआरआईभित्र त यहाँ त होइन त्यो भनेपछि हामीले सहयोग चाहिँ एउटा कहिलेकै कुटनीति भनेको चाहिँ के हो भने राष्ट्रिय स्वार्थलाई को विषयमा पूर्ण तरिकाले mm. आफ्नो राष्ट्रिय स्वार्थमा अर्कोबाट काम गराउने क्षमतालाई नै कुटनीति भन्ने हो mm. कुटनीति भनेको के भने बाहिर कुराहरू धेरै नदेखाइकन राष्ट्रिय स्वार्थमा आफ्नो बुद्धि प्रयोग गरेर सूचनाको प्रयोग गरेर अरूको विषय आफ्नो राष्ट्रिय स्वार्थको विषयमा अरूलाई मनाउन कुटनीति हो त्यस कारण असल कुटनी प्रभावकारी कुटनीतिज्ञहरूले चाहिँ यस्तो कुराहरू गर्छन् हामीको हामी कहाँको कुटनीति पनि अलिकति कहाँ छौँ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ नि अलि अपरिपक्व देखिने पनि गरिएको छ त्यो दृष्टिकोणबाट पनि होला अध्ययन पनि धेरै नभएर होला त्यस हाम्रो यो तिमी तीमे, तिमीहरू दुईवटा शक्ति राष्ट्र छौ तिनीहरू तिमीहरूको इन्ट्रेस्ट बाज्यो भन्दाखेरि भोलि चाहिँ इन्ट्रेस्ट बाज्दाखेरि हामीलाई नि अप्ठ्यारो पर्ला तिमीलाई पनि अप्ठ्यारो पर्ला उसलाई पनि अप्ठ्यारो पर्ला यो किन गर्ने <laughs> तिम्रो राष्ट्रिय स्वार्थलाई असर नपर्ने गरी हामी बस्छौँ काम गर्छौँ तर तिमीले दिइराखेको सहयोग चाहिँ यो यो हामीले ठाउँमा देऊ न त भनेर चाहिँ नि जस्तो ट्र यो विद्युत क्षेत्रमै दिने पूर्वाधारकै क्षेत्रमा बिआरआईले दिन्छ विद्युतको क्षेत्रमा र तपाईँको यो उसको सडककै क्षेत्रमा दिन्छ भने बिआरआईमा सही नगरे पनि त दिन त सक्छ नि त उसले त सही गरिसक्यौँ समझदारीमा हस्ताक्षर गरिसक्यौँ अब हामी सहभागी हुन्छौँ त भनिसक्यौँ नि भनिसकेपछि अब त्यसभित्र पनि हामीले के चाहिँ हिजो सहभागी हुन्छौँ भनेको थियो अब म हुन्न भन्न त भएन नि अब हामीले के गर्नु पर्यो भने त्यसलाई पनि आफ्नो बढीभन्दा बढी राष्ट्रिय स्वार्थमा प्रयोग गर्नलाई कस्तो मोडालिटीमा लिने त हामी होइन बिहारैमा त हामी जाने हो यो यो परियोजना चाहिँ हामी ठिक छ हामी बनाउने हो अरूलाई अरूको अब हाम्रा छिमेकीहरूलाई असर नपर्ने गरी होइन आफूलाई हाम्रो हम्र, हाम्रो स्वार्थ पुरा हुने गरी हाम्रो अन्तर्राष्ट्रिय कनेक्टिभिटी बढ्ने गरी होइन मान्छेको आवाज जावत बढ्ने बिजुली आदान प्रदान गर्ने अथवा चाहिँ नि रेल चलाउने अथवा मोटर चलाउने हिसाबले त हामी जाने नै हो यसमा जाने तर त्यसरी जाँदाखेरि Uh, हामीलाई यहाँनिर यो फाइदा हुन्छ यो फाइदा हुँदैन हाम्रो क्षमता यतिसम्म छ त्यस कारणले भोलि यहाँबाट हामीले तिर्न सक्ने अब क्षमता छ त्यस कारण हामी यो चाहिँ लिन सक्दैनौँ योभन्दा बढी लिन सक्दैनौँ अथवा यो मोडालिटीमा लिन्छौँ यो मोडालिटीमा हामी जाँदैनौँ भन्न त सक्नु पऱ्यो त्यसको लागि के हुनु पऱ्यो तयारी त चाहियो अध्ययन चाहियो र विश्लेषण चाहियो समीक्षा चाहियो विवेचना चाहियो सबै त्योसँग विज्ञहरूको स सल्लाह लिनु पऱ्यो लिएर अनि त्यसपछि त्यसभित्र पनि हामीले ठिक छ अब हामी एमसिसीमा नि सही गरिसक्यौँ अब एमसिसीको विषय चाहिँ के हो भने कार्यान्वयन पक्षलाई समयमै सम्पन्न गराउनेतर्फ हामी mm. कतिको लाग्छौँ भोलि पाँच वर्षमा त्यो परियोजना सक्ने भनिएको छ पाँच वर्षको सम्बन्धमा हाम्रो त अहिले प्रवृत्ति चरित्र चाहिँ के छ भन्दा कर्णाली माथिल्लो कर्णाली अहिलेसम्म बनाउँछ भन्दै बनाएन पञ्चेश्वर चाहिँ नि महाकाली सन्धि यन्त्र पञ्चेश्वरको भनेको चाहिँ पच्चिस वर्ष भयो डिपिआर पनि अहिले भएको छैन भर्खरै सामान्य प्रधानमन्त्री हाम्रो जानुभयो र भारतको प्रधानमन्त्रीले दुइटैले अब यसलाई चाँडोल बनाउने भनेर रा एउटा राजनीतिक तहमा भन्नुभएको छ हामी त्यसको गृह कार्य भोलि कतिको गर्छौँ होइन पश्चिम सेती चालिस वर्षदेखि लन्ठी राखेको छ है भनेपछि त अब यसै गरी हाम्रा चाहिँ हाम्रो आयोजनाहरूको चरित्र के छ भने समयमा सम्पन्न नहुने अनि लागत बढ्ने ते त्यसले त्यसको छान्दिर्भता सान्दर्भिकता सकिएर जाने त्यसले भेरिएसन भएर जाने आदि हुन्छ त्यस कारणले गर्दा एमसिसीमा पनि भोलि त्यो खालको भयो भने भोलि उसले के अरे एमसिसीले दिने मिलियम च्यालेन्ज कर्पोरेसनले अमेरिकी सरकार माध्यमबाट अमेरिकी सरकारले दिने रकम प चाहिने पचा चाहिँ पचास करोड रुपियाँ डलर उसले त्योभन्दा बढी त दिनेछ भनेको छैन त्यो पाँच वर्षभन्दा बढी लाग्यो भने त थप लाग्छ त्यो हामी गर्न सक्छौँ त भन्ने कुरा प्रश्न छ नि त त्यहाँ त्यस कारणले गर्दा समयमा सकिएन भने त फेरि त्यो एमसिसी पनि हामीलाई समस्या हुनसक्छ त्यस कारणले गर्दा यतातिर एमसिसीलाई समयमा सम्पन्न गर्ने पट्टी लाग्नु पऱ्यो कहाँ कहाँ अवरोध छन् भनेर लाग्नु पऱ्यो बिहारआईमा चाहिँ अब हामीले एक खालको समझदारीमा हस्ताक्षर त गरेका छौँ ब्रोर्डर लेभलमा होइन तर त्यसलाई अब एक्सनमा लैजाँदाखेरि एक्सनमा लैजाँदा प्रोजेक्ट वाइज एग्रिमेन्टहरू हुनुपर्छ त्यो एग्रिमेन्ट हुनुभन्दा अगाडि एप्रेजलहरू तयार गर्नुपर्छ एप्रेजलहरू तयार गरिसकेपछि त्यसमा चाहिँ अरू टेक्निकल कुराहरू पनि हेरिहेल् हेर् हेर्नु पऱ्यो र फाइनेन्सियल कुरा पनि हेर्नु पऱ्यो इकोनोमिक कस्टका कुरा पनि हेर्नु पऱ्यो त्यो हेरेपछि अनि त्यो आधारमा हामीले प्रोजेक्टहरू छनौट गरेर त्यसलाई आफ्नो स्वार्थमा गर्ने र कामपट्टि चाहिँ लाग्नुपर्ने अवस्था छ डाक्टर साहब जसरी श्रीलङ्का यो अनुदान सहयोग लिने या नलिने भन्ने विषय त्यसै गरी ऋण के कसो भन्ने विषयले जसरी श्रीलङ्का डुब्दै गयो नि आर्थिक रूपमा हामी पनि अल्झिन त यही अनुदान लिने नलिने या ऋण के गर्ने कसो गर्ने त्यो बिआरआई के गर्ने या अरू ऋण के गर्ने भन्ने विषयमा नै अल्झिरहेका छौँ देशको नेतृत्व त्यसैमा अल्झिरहेको छ राजनैतिक दलका नेताहरू त्यसैमा अल्झिरहेका छन् हामी पनि कतै डुब्ने त्यो चरणमा प्रवेश त गरिसकेका छैनौँ श्रीलङ्का जस्तै अब हामी हेर्नुहोस् अब अहिले चाहिँ आर्थिक सूचकहरूबाट त्यसलाई दुईवटा एङ्गेलबाट हेर्नु पऱ्यो एउटा चाहिँ तपाईँले आज जस्तो हाम्रा काम गराएका प्रवृत्तिले गर्दा कतै हामी गएका छौँ कि भनेर तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध सहायता लिने विषयको सन्दर्भमा हामी त्यही बाटो लाग्यौँ कि भनेर एउटा प्रश्न गर्नु हो अर्को चाहिँ त्यसितै जोडिएर के आउँछ भन्दा धेरैको आशङ्का डर के छ भन्दा श्रीलङ्का बाटोमा गएर हामी पनि त्यो अभिगत हुने हो कि भन्ने आम जनतालाई छ अहिले तपाईँले पृष्ठभूहाया पनि भन्नुभएको थियो अब पहिलो कुरा चाहिँ जुन छ सहायता लिने लिने सन्दर्भमा अनुदान लिने सन्दर्भमा चाहिँ ब्रोडर लेभलमा एउटा चाहिँ नि कन्सेन्ट सहमति बनाउनु पऱ्यो कि हामीले हुन त हाम्रो सरकारले बनाएको यो वैदेशिक सहायता विकास सहायता सम्बन्धी नीति छ दुई हजार छत्तरमा बनेको छ पहिला पनि थियो त्यसलाई गएर फेरि परिमार्जन गरेर बनाइएको छ तर त्यो त्यो चाहिँ नि त्यसले चाहिँ कस्तो खालको ऋण लिने ऋण लिँदाखेरि वैदेशिक सहायता कुन बेला लिने प्राविधिक सहायता कसरी लिने ऋण कहाँनिर लिने अनुदान कहाँनिर लिने कस्ता खालका क्षेत्रको लागि लिने भन्ने पनि भनेको छ तर कहिलेकाहीँ पोलिटिकल कारणले गर्दा त्यो कुरालाई हामी बिर्सिदिन्छौँ सरकारको आफ्नै नीति पनि बिर्सिदिन्छ सरकारले बिर्सिन्छ त्यस कारणले अब एउटा ओभरअलमा पोलिटिकल लेभलमा पनि सबै राजनीतिक दलहरू बसेर हाम्रो राष्ट्रिय स्वार्थलाई हेरे हेर्दाखेरि हामीले यो खालको प्रकृतिको ऋण यो खालको अनुदान यो खालको सहायता लिने है अब अब योभन्दा हामी विभागमा जाने गरी भोलिका दिनमा यस्ता ऋण नलिने लिनु हुँदैन भन्ने एउटा अब त्यसरी लिँदाखेरि अर्को एउटा सँगै एउटा चाहिँ त्यो ऊ पनि बनाउनु पऱ्यो क्या समय सारिणी भनौँ न <laughs> पाँच हामी पाँच वर्षसम्म ऋण लिने कि दस वर्ष अनुदान कहिलेसम्म लिने अनुदानको मात्रा अहिले घट्दै गएको छ हाम्रो राष्ट्रिय सहायतामा आजभन्दा पच्चिस तिस वर्ष अगाडि दुई तिहाई चाहिँ अनुदान हुन्थ्यो एक तिहाई ऋण हुन्थ्यो अहिले त्यो एक तिहाईबाट पनि अनुदान चाहिँ घटिसक्यो त्यो कुरा ठिक हो कि होइन भन्ने प्रश्नको समीक्षा गर्नु पऱ्यो हामीले अनुदान र ऋणमा कहाँनिर फरक हुन्छ भन्दा अनुदान भन्ने चाहिँ हाम्रो आफ्नो चाहिँ Uh, कुराहरू कम लागु हुन्छ अनुदान लिएर कुरा त अनुदान जे बढी लिन्छौँ भने हामीले त्यहाँ राष्ट्रिय स्वाभिमानलाई काहीँ न काहीँ बन्दकी राख्छौँ काहीँ न काहीँ दिस देखिने नदेखिने <laughs> बन्द बं, बन्दकी राख्छौँ कि त्यस कारणले गर्दा एकैचोटि तर एकैचोटि हामी एक अनुदान नलिने त भन्न सक्दैनौँ तर अनुदान यो यो क्षेत्रमा लिने यो यो उद्देश्य र लक्ष्य हासिल गर्नलाई लिने र यो अवधिसम्म लिने यसपछि चाहिँ हामी अनुदानका कुराहरू चाहिँ हामी कहिले कहीँ ठुला इभेन्ट चाहिँ नि दुर्घटनाहरू दुर भए भने चाहिँ संसारमा कसैले लिनु भन्न सक्दैन त्यो सामान्य अवस्थामा हामी अनुदान लिँदैनौँ भन्ने एउटा चाहिँ नि निर्ल गर्नु पऱ्यो दोस्रो चाहिँ अब ऋण लिने कुरामा चाहिँ के छ भने अनुदान र ऋण हेऱ्यो भने यदि हामीले ऋण लिँदाखेरि हामी सा सहुलियत खालको ऋण लिन्छौँ ग्रेस पिरियड भएको धेरै भएको लिऋ ऋण लिन्छौँ दुई पक्षीय सहायता लिन्छौँ भनेदेखि के हुन्छ भने अनुदानभन्दा ऋण फाइदाजनक हुन्छ <laughs> किनभने त्यसमा आफूले भनेअनुसार काम गर्न सकिन्छ जसले गर्दा त्यसको उच्च सदुपयोग गरेर उत्पादनशील क्षेत्रमा बढी लगाउन सकिन्छ त्यस कारण यस्ता कुरामा पहिला राज्य चाहिँ स्पष्ट हुनुपर्छ र यो बेलासम्म यस्तो खालको अनुदान लिने यो यो मोडालिटीमा लिने यो यो चाहिँ नि विधि पद्धतिबाट लिने र यो बेलादेखि चाहिँ अनुदानलाई सीमित गरेर लैजाने र ऋण चाहिँ लिँदाखेरि यो यु यो खालको ऋणहरू लिएर जाने भन्ने खालको चाहिँ एउटा ब्रोर्डर लेभलमा चाहिँ सहमति भयो भने जुन सरकार आए पनि जुन दलको सरकार आए पनि त्यही अवस्थामा हिँडेर अनि यो आफ्नै घरभित्रै के कचिङ्गल र यो चाहिँ पार्लियामेन्टदेखि तल्लो गाउँ परिवार र सम्म चिया पसलसम्म बाँडिने स्थिति हुँदैन त्यस कारण ब्रोर्डर लेभलमा एउटा सहमति त्यहाँ गर्नु पऱ्यो अर्को दोस्रो चाहिँ यहाँले भन्नुभएको कुरा जहाँ छ अवश श्रीलङ्कामा अहिले खाद्यान्नदेखि लिएर तेलदेखि लिएर कागजदेखि लिएर नपाउने अवस्था जुन सिर्जना भयो पाइयो भने पनि अत्यन्त महँगो किन्नुपर्ने भयो भन्दाखेरि वैदेशिक मुद्रा सञ्चित घटेर गयो र वैदेशिक मुद्रा सञ्चित घटेको कारणले गर्दा र इकोनोमिकमा अप्ठ्यारो परेको कारणले गर्दा त्यो विनिमय दर चाहिँ अब तिन सय रुपियाँ होइन पुगिसक्यो पुगिसक्यो यद्यपि त्यहाँ मात्रै होइन जस्तो पाकिस्तानमा पनि अहिले झन्डै एक सय अठासी नब्बे रुपियाँ पुगिसक्यो त्यहाँ पाकिस्तान एक डलर बराबर हाम्रो त भारतीय मुद्रासित चाहिँ स्थिर विनिमय दर भएको र हाम्रो एक किसिमले भन्यो भने हाम्रो नेपालको अर्थतन्त्र भारतीय अर्थतन्त्रको सेटेलाइट उपग्रह जस्तो भएको कारणले गर्दा हाम्रो मुद्रा चाहिँ त्यहाँ बस्या हो यदि बजारमा स्वट्ट छोडिदिने हो भने त हामीहरू पनि दुई सयभन्दा माथि पुग्ने अवस्था आइसकेको छ नआएको चाहिँ होइन अब त्यसले गर्दा एउटा चाहिँ हाम्रो त्यो छ चा, अर्को चाहिँ के छ भने हामीले ऋण लिएको जुन छ त्यो ऋण चाहिँ अहिलेसम्म हाम्रो सैँतिस अठतिस प्रतिशत कुल गारेस उत्पादनको सैँतिस अठतिस प्रतिशत छ जस्तो श्रीलङ्काको श्रीलङ्का जस्तो चाहिँ नि डेभलपिङ कन्ट्रिजकै पनि तपाईँको सयभन्दा नाग्नु उपयुक्त होइन होइनथ्यो सयबाट नागिसक्यो अब जस्तो अमेरिकी अर्थतन्त्र छ त्यो अमेरिकी अर्थतन्त्र चाहिँ विशाल अर्थतन्त्र उसको ऋण अब्जर्भिङ क्यापेसिटी उच्च छ त्यस कारण उसलाई डेढ सयसम्म पुगे पनि धेरै असर नपर्ला जापानको चाहिँ अढाई सय प्रतिशतसम्म एक ढङ्गले पुगिसकेका थियो त्यस कारणले गर्दा अब हामीसित त्यो ऋण चाहिँ को भार त्यति बढिया छैन त्यस कारण पनि त्यो पनि अहिलेसम्म छ अर्को चाहिँ हाम्रो अर्थतन्त्रको चरित्र पर्यटनमा आधारित होइन होइन पर्यटनमा चाहिँ हाम्रो पहिले पनि हल्ला भए पनि सम्भाव्यता यहाँ भए पनि पर्यटनमा आयोभन्दा बिहानै बढी भइराख्या त्यस कारणले गर्दा र विप्रेषणमा नि पछिल्लो दिन चाहिँ घट्दै आयो तर हाम्रो छ छ सात महिना अगाडि त विप्रेषण बढी नै राखेका थियो यी आदि कारणले गर्दा हामी त्यो श्रीलङ्काकै स्थितिमा पुगिहाल्छौँ चाँडै नै भन्ने त छैन तर हामी अलि खतराको घन्टी चाहिँ बजिया छ र हामी हामी चाहिँ नि ग्रे एरियाबाट रे यल्लो जोनमा यल्लो जोनबाट रेड जोनतर्फ जानी रेड जोनतर्फ लागेको अभिमुख भएको चाहिँ गति चाहिँ तीव्र भएर गएको जोनमा हो हामी एक खालको यल्लो जोनमा ग्रे जोनबाट यल्लो जोनमा प्रवेश गरिसक्यौँ भोलि रेड जोनमा प्रवेश गर्न सक्छौँ हामीले त्यस कारण रेड जोनमा प्रवेश गर्नुभन्दा नै अगाडि अब त्यो किन भन्दा अहिले अर्थतन्त्रका सूचकहरू वैदेशिक मुद्राको सञ्चितदेखि लिएर वैदेशिक व्यापारको घाटादेखि लिएर विप्रेषणमा आएको आयातमा देखिएको कमीका कुराहरू चाहिँ नि वैदेशिक मुद्रा भित्रिने कुराहरू चाहिँ मा भने त्यो हिजो पनि त्यो अललि तलमा भइरहेको थिएँ तर अहिले ओह्रालो लाग्ने गति चाहिँ तीव्र रूपमा भयो र हिजो चाहिँ अलिकति ओह्रालो लाग्यो सुस्त ओह्रालो लाग्यो तल बिसौनी आयो बिसाउनेमा बस्यो फेरि चाहिँ उकालो लाग्यो हुन्थ्यो अहिले चाहिँ त्यो बिसौनी देखिराखेका छैन कि अहिले <laughs> त्यस कारणले गर्दा त्यो तीव्र गतिमा जाँदा फेरि तल चाहिँ नि उसमा पुग्ने जाकिने स्थिति चाहिँ हाम्रो चाहिँ नि हुनसक्छ त्यस कारण हामी रेड जोन पट अभिमुख चाहिँ भएका छौँ रेड जोनमा पुगिसकेका छैनौँ त्यस गर्दा अब हामीले ठ्याक्कै श्रीलङ्काकै जस्तो हुन्छौँ भन्ने भन्दा पनि हाम्रो अर्थतन्त्रको चरित्रको कारणले गर्दा हामी भोलि चाहिँ हुनसक्ला चाहिँ नि तपाईँको चाहिँ पेट्रोल पेट्रोलियम पदार्थको खरिदलाई अलिकति समस्या आउन सक्ने अथवा अनि औषधिहरू किन्न नसक्ने वैदेशिक ऋण तिर्नुपर्ने कुरालाई नै जुन एउटा आवधिक तालिका हुन्छ त्यो भित्र चाहिँ तिर्न नसक्ने स्थिति चाहिँ हामीले अलिकति हामीले वैदेशिक मुद्रा आउने स्रोतहरूलाई खु अलिकति हाम्रो त्यहाँभित्र बोटल नेक्सहरू त्यहाँ कोलेस्ट्रोल जम्या छ भने त्यसलाई निकाल्ने काम गरेनौँ भने चाहिँ हामी त्यो त्यतापट्टि अभिमुख भइसक्यो हुनाले अप्ठ्यारोमा पुग्न सक्छौँ तर आज भोलि नै अथवा महिना दिनभित्र नै हामी चाहिँ नि श्रीलङ्काकै स्थिति पुग्छौँ भन्ने चाहिँ होइन तर हामी चाहिँ सचेत हुने सजग हुने र नेपाल राष्ट्र ब्याङ्क जस्तो के के गर्नुपर्छ भनेर एकछिनमा म डक्टर साहबसँग सोध्छु जस्तो राजनीतिक नेतृत्वलाई हेर्ने हो भने चाहिँ नि श्रीलङ्काको राजनीतिक नेतृत्व जसको आर्थिक क्षेत्रलाई हेर्ने त्यो दृष्टि र नेपालको राजनैतिक नेतृत्व र आर्थिक क्षेत्रलाई हेर्ने त्यो दृष्टि उस्तै उस्तै हो त्यहाँको र यहाँको कि अलि फरक हो अब हेर्नुहोस् अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यहाँ पनि राजनीति मिस पोलिटिकल लेभलबाट मिसम्यानेजमेन्ट चाहिँ भएकै हो होइन अब नेपालमा पनि पोलिटिकल लेभलबाट हेर्ने र खास गरी हेर्ने भन्दा पनि त्यो आर्थिक विषयप्रति आर्थिक विषयप्रति गम्भीर हुने ध्यान दिने कुरामा चाहिँ नेपालको राजनीतिक नेतृत्व पनि अलिक उदासीनै छ उदासीनै छ तपाईँलाई अहिले भनौँ यत्रो कुराहरू भइराखेको छ राजनीतिक दलहरू निर्वाचनमा जाँदाखेरि एक अर्को पार्टीलाई गाली गर्नेपट्टि लागेका छ राजनीतिक दलहरू बसेर अहिले अर्थतन्त्रका सूचकहरू जुन ओह्रालो लागिरहेका छन् विश्व अर्थतन्त्रमा अहिले अनप्रेडिक्टिबिलिटी बढिराखेको छ अनुमान गर्न योग्य विश्व अर्थतन्त्र समेत छैन युरोपमा चाहिँ पनि युरोपमा पनि तपाईँको के छ भन्दाखेरि त्यो त्यहाँको मान्छेको जीवनस्तर घटेर गएको छ ग्यासको आपूर्ति गर्ने सन्दर्भमा अब त्यो रुसमा लगाएको प्रतिबन्धको कारणले रुसले पनि फेरि अर्को किसिमले किन्ने भएदेखि तिमी रुबलमा किन <laughs> होइन रसियन मुद्रामै किन नत्र हामी बेच्दैनौँ भनेर भनेको अवस्था छ र त्यसरी हेर्दाखेरि Uh, युरोपमा र संयुक्त राज्य अधिराज्य भनेको बेलायतमा बेलायतमा पनि मान्छेको चाहिँ के भन्दा त्यो करिब करिब तेह्र चौध लाख मान्छे यो छ सात महिनामा गरिबीको रेखा चाहिँ भन्दा तल गए भनेर उनीहरूले भनिराखेका वनेर वनेर छ धेरै मान्छेले रोजगारी गुमाए भनेर भनिराखेका छ मान्छेलाई दैनिकी चलाउन गाह्रो भयो भनिराखेको अवस्था छ यो अवस्थामा यतातिर डलरको भाउ बढेर गएको अवस्था छ अर्कातिर तेलको भाउ बढेर गएको अवस्था छ नेपालको अर्थतन्त्र एकातिर डलरको भाउ बढेको अर्थतन्त्र तेलको भाउ बढेको कारणले दोहोरो चापमा परेको अवस्था छ विप्रेषण घटेको अवस्था छ वैदेशिक व्यापार उच्च ढङ्गले बढेको अवस्था छ यी विषयको सन्दर्भमा राजनीतिक वृत्तमा नेतृत्वको वृत्तमा राजनीतिक दलहरूका बिचमा अब अत्यन्त कम छलफलवाद देखिन्छ त्यस कारणले चाहिँ नि राजनीति अर्थ राजनीतिको विषयमा चाहिँ उहाँहरू चाहिँ कम चासो दिने दृष्टिकोणबाट हेर्दा चाहिँ त्यो नेतृत्व र यो नेतृत्व उस्तै उस्तै हो कि जस्तो देख जस्तो त्यहाँ पनि जो केही पपुलिस्ट कार्यक्रमहरूका प्रति त्यहाँको नेतृत्वको ज्यादा ध्यान गयो होइन त्यसै गरी यहाँको नेतृत्व पनि पपुलिस्ट कार्यक्रमहरूका प्रति चाहिँ यहाँको नेतृत्व पनि अलिकति बढी नै त्यो केन्द्रित देखिन्छ यसलाई हेर्दाखेरि अब त्यहाँ र यहाँ कतै हामी त्यो समान सोचको नेतृत्वसँग त छैनौँ हामी जनता भन्ने ढङ्गले पनि त्यो हेरिन्छ त्यस्तो हो कि होइन त्यहाँ पनि पपुलिस्ट कार्यक्रमहरू त्यहाँ प्राथमिकतामा पऱ्यो त्यहाँका राष्ट्रपतिको अब जस्तो यहाँ पनि यो सरकार ऊ सरकार होइन प्राय सरकारहरूका पपुलिस्ट कार्यक्रमहरू नै प्राथमिकतामा पर्छन् त्यो चाहिँ के हो तपाईँले भनेको कुरा ठिकै हो मैले पटक पटक भन्ने गरेका छु यहाँहरूले पनि गर्नुभएको छ हाम्रो अर्थनीतिहरू आर्थिक कार्यक्रमहरू विकासका कार्यक्रमहरू कर सम्बन्धी नीति र कार्यक्रमहरू सामाजिक सुरक्षाका कार्यक्रमहरू अनुदान दिने कार्यक्रमहरू कस्ता हुनुपर्छ भन्दा पपुलर होइन फियर हुनुपर्छ तपाईँले राज्यले खर्च गर्दाखेरि चाहिँ स्रोत कहाँ पुर्याउने भन्दा चाहिँ निगढी को छ कुन क्षेत्र निडी हो कुन क्षेत्रलाई आवश्यक छ त्यहाँदेखि दिनु पऱ्यो राज्यले कर सङ्कलन गर्दा राजस्व सङ्कलन गर्दा चाहिँ त्यो क्षेत्रको त्यो व्यक्तिको त्यो परिवारको परिवार क्षमता कति हो भनेर भन्नु पऱ्यो त्यस कारण अम्रेला किसिमले युनिभर्सल किसिमले चाहिँ नि सामाजिक सुरक्षा कार्यक्रमहरू घोषणा गर्ने अनि खर कर लगाउँदाखेरि पनि कुनै कहिलेकाहीँ कुनै यो व्यवसायिक समूहको हितलाई मध्यनजर गरेर नीतिगत निर्णय गरिदिने र क्षमता के छ कर तिर्ने भनेर क्षमता नहेरी निर्णय गरिदिने कामहरू नेपालमा प्रशस्त भएका छन् त्यो पपुलर कार्यक्रम ल्याउने तर यो यो फियर कार्यक्रम नल्याउने कारणले नै गर्दा बजेट चाहिँ खर्च नभएको हो <laughs> तपाईँलाई त्यो कहाँबाट प्रमाणित हुन्छ भने तपाईँले केही दिन अगाडि ने चाहिँ एउटा समाचार आएको छ र अर्थ मन्त्रालयले के भन्यो भने मसित चाहिँ नि विभिन्न मन्त्रालयले तिन सय खर्बको गैर बजेटरी रकम माग गरे <laughs> गैर बजेटरी रकम माग गरे अब त्यो गैर बजेटरी रकम चाहिँ मैले दिन सक्दिनँ भन्यो गैर बजेटरी एकातिर भएका बजेट खर्च नहुने अर्कातिर गैर बजेटरी माग गर्ने भन्नुको अर्थले नै के देखियो भन्दा बजेट बनाउँदाखेरि त्यो तपाईँले अहिले भन्नुभएको जस्तो पपुलर बन्ने किसिमले खर्च नहुने गर्न कार्यान्वयन नजाने खालका योजना र कार्यक्रमहरू का राख्यो र त्यहाँ बजेट राख्यो जो तयारी नै भएका थिएनन् त्यो पूर्वाधार नै त्यो त्यो कार्यान्वयनको लागि चाहिने पूर्वाधारै बनाएको थिएन नीतिगत पूर्वाधार जनशक्तिको व्यवस्था प्राविधिक कुरा स्रोतको सुनिश्चितता नै नभइकन राख्यो अनि ती कार्यक्रम चाहिँ कार्यान्वयनमा भएनन् अनि नयाँ खालका कार्यक्रम र आयोजनाहरू आवश्यकता दिएको मन्त्रालयहरूले र त्यहाँ माग्यो त्यहाँबाट हाम्रो बजेट सिस्टम नै त्रुटिपूर्ण रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त है त्यस कारणले गर्दाखेरि त्यो यहाँले जुन भन्नुभएको छ त्यो चाहिँ कहाँ पनि देखिन्छ भन्दा एउटा जस्तो रेल चाहिँ कति महिनापछि चल्यो कुर्ता जयनगर रेल झन्डै आठ दस महिना पछाडि त्यो रेल चढ्यो हामीले के त्यसलाई पाल ओडाएर राख्यौँ अब त्यसको व्यवस्थापन खर्च त हामीलाई लागिराखेको छ नि उति बेलादेखि नै त्यसलाई त हामीले सम्पन्न गरेपछि त त्यसलाई चलाउन सक्ने व्यवस्था जनशक्तिको व्यवस्था अरू अरू प्राविधिक क्षमताको व्यवस्था अरू सबै र त्यसलाई चाहिने कानुनहरू निर्माण गरिदिइसक्नु पर्थ्यो नि ल रेल चलाउने भनेर पोपुलिस्ट कार्यक्रम त ल्यायौँ तर त्यसको लागि चाहिने गृह कार्य हामीले गरेनौँ त्यो स्थलगत इस हिसाबले गर्नुपर्ने कार्य नीतिगर नीतिगत नि व्यवस्थाका कुराहरू ऐन कानुनका कुराहरू चाहिने जनशक्तिका कुराहरू बल्ल आएर भारतबाट समेत केही जनशक्ति ल्याएर हामीले त्यो रियल चलाउन थाल्यौँ भनेपछि यसबाट नै के देखिन्छ भन्दा हामी बढी पोपुलिस्ट हुन खोज्यौँ र त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने यो चाहिँ नि भर्खर यो के अरे द्रुत मार् राजमार्ग भनेर रा, हामीले फास्ट ट्र्याकमा बनाउने भने चाहिँ अरूभन्दा चाँडो सम्पन्न गर्ने गरी बनाउने भने हो नि त फास्ट ट्र्याकमा यो तराई जाने जोड्ने मधेस प्रदेश जोड्ने जुन राजमार्ग छ काठमाडौँबाट त्यो फास्ट ट्र्याकमा बनाउने भने त अरूलाई पाँच वर्ष लाग्छ भने तिन वर्षमा बनाउँछौँ भनेर भन्यो हो तर अरू परियोजनाहरू जस्तै हाम्रो समय उक्ति नै लाग्ने अवस्था देखियो एक्कासीसम्ममा सक्छौँ भनेर पछिल्लो अवधि भने त्यहाँ पनि सक्ने अवस्था देखिएन सुरुको लागत छ्यासी अर्ब भनेर लागत भएको थियो सुरुको अनुमान छ्यासी अर्ब थियो अहिले सरकारकै दस्तावेजहरूले दुई सय तेह्र अर्ब लाग्ने भइसक्यो भनेर भनिसक्यो त्यो सम्पन्न अहिले एक्कासीसम्ममा सम्पन्न नहुँदा त्यो पनि पक्कै पनि बढ्ने अवस्था देखिएको छ हामीले डिपिआरै धेरै काम गर्ने बल्ल दुई हजार बिसमा मात्रै एक्काइसमा मात्रै आएर डिपिआर स्वीकृति गरिदिउँ भनेपछि राष्ट्रिय गौरवका आयोजनाहरू रूपान्तरणकारी आयोजनाहरू गेम चेन्जर आयोजनाहरू भनेर भन्छौँ हामीले तर राष्ट्रिय गौरव आयोजनाहरू भने के हो त त्यसका मापदण्ड के हो त्यसको परिभाषा के हो र देशको कति जनसङ्ख्यालाई आर्थिक सामाजिक दृष्टिकोणले सकारात्मक प्रभाव पार्ने भएदेखि कति यो उत्पादनमा कति योगदान गर्ने भएदेखि वैदेशिक व्यापार घटाउनलाई कति योगदान गर्ने भएदेखि <laughs> बजारलाई कति प्रभाव पार्ने भएदेखि आयातलाई प्रतिस्थापन गर्न कहाँनेरि सहयोग गर्ने भएदेखि राष्ट्रिय गौरवको आएर मान्ने <laughs> भनेर त अहिलेसम्म हामीले बनाएनौँ त्यो नबनाएको हुनाले एउटा चाहिँ से प्राइभेट सेक्टरको प्राइभेट सेक्टरले चलाउने परियोजनालाई पनि हामीले के भनिदिन्छौँ राष्ट्रिय गौरवको आयोजना भनेर रा। राष्ट्रिय योजना आयोगले त्यसलाई परिभाषित गरिदिन्छ हेर्नुहोस् र त्यसले त्यसलाई स्वीकृति दिन्छ रा, तेल, दिन राष्ट्रिय प्राथमिकता परेको राष्ट्रिय गौरवको आयोजना हो भनेर यस्तो खालको कार्यक्रम कामहरू पोपुलिस्ट तपाईँले भन्नुभएको जस्तो पोपुलिस्ट कामहरू गर्न खोज्दाखेरि चाहिँ अनि साधन र स्रोत सही ढङ्गले खर्च हुँदैन त्यसको प्रभावकारिता देखिँदैन र चाहिने ठाउँमा साधन पुग्दैन नचाहिने ठाउँमा साधन र स्रोत खर्च हुन्छ त्यही कारणले गर्दा हामी अहिलेको परिस्थितिमा आइपुगेका छौँ डाक्टर साहब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि देशको यति बेलाको अर्थतन्त्र आर्थिक अवस्था यल्लो जोनमा हो र रेड जोन, जोन उन्मुख हो भनेर भन्दै हुनुहुन्थ्यो त्यो भनेको अहिले नै हामी श्रीलङ्काको अवस्थामा होइनौँ तत्काल छिट्टै त पुग्दै छैनौँ तर हाम्रा गति र मतीयहरू यस्तै भइरह्यो भने चाहिँ भोलिका दिनमा हामीले श्रीलङ्काकै नियति भोग्नुपर्छ भन्ने जो आशय यहाँले व्यक्त गरिरहनु भएको थियो अब तत्काल हामीले के के गर्न आवश्यक छ के के कुरामा ध्यान दिने तत्काल यो चाहिँ गरिहाल्नुपर्छ भन्ने त्यस्ता के छन् ताकि श्रीलङ्काको नियति नेपालले भोग्नु नपरोस् अब हेर्नुहोस् त्यसको लागि चाहिँ के छ अहिले नै मैले भने श्रीलङ्काको र नेपालको अर्थ अर्थतन्त्रका चरित्रहरू फरक छन् त्यस कारणले गर्दा हामीले दुःख पाउँदा पनि ठ्याक्कै श्रीलङ्काले जसरी पायो त्यसरी पाउँदै पाउँछौँ भन्ने पनि छैन हाम्रो दुःख पाउने तरिका र त्यसको प्रकृति पनि फरक हुनसक्छ तर हामीले दुःख चाहिँ पाउन सक्छौँ भने आऊ मैले अब जहाँसम्म यसलाई अब त्यो भोलिको अप्ठ्यारोबाट कसरी बचाउने त त्यो ठाउँमा पुग्नेबाट बिसाउनेमा बिसाएर फेरि माथि कसरी उचाल्ने त हामीले भन्ने कुराको लागि चाहिँ अब अहिले चाहिँ नेपालमा त्यो कुराको आउनुको पछाडि दुईवटा ऊ देख्छ एउटा प्रमुख कारण चाहिँ वैदेशिक मुद्राको संस्कृति घट्दै गएको छ है छ महिनाभन्दा तल गइसक्यो भनेर नेपाल राष्ट्र ब्याङ्कले गरेका निर्देशनात्मक व्यवस्थाहरू जुन छ डलर उपलब्ध गराउने व्यवस्था आयातमा मार्जिन राख्ने व्यवस्था नगद उपलब्ध गराउने व्यवस्थाको सीमा होइन आयात गर्दाखेरि चाहिँ राख्नुपर्ने मार्जिनको चाहिँ नि शत प्रतिशत पुर्याएको अवस्थाहरूले के देखाउँछ भन्दा हामी अप्ठ्यारोमा छौँ भन्ने त नेपाल राष्ट्र आफैले भन्यो नि किनभने हामी अब मुठी चाहिँ कस्नुपर्छ है विदेशी मुद्रा खर्च गर्नेमा चाहिँ भनेर त भनिसक्यो त्यो उसले आफ्नो मौद्रिक नीतिको माध्यमबाट गर्न सक्ने कुरा गर्न खोज्यो अब त्यसको लागि चाहिँ अब अर्को कुरा के गर्यो नेपाल राष्ट्र ब्याङ्कले भन्दा तिमीले कर्जा लगानी धेरै गऱ्यौ निक्षेप सङ्कलन हुन सकेका छैन तरलता कमजोर भयो त्यस कारणले कर्जा लगानी चाहिँ जथाभावी नगर गर्छौ भने भएको क चाहिने साधनलाई चाहिँ उत्पादनशील क्षेत्र मात्रै गर लगानी गर भनेर mm -hmm. त्यही भने होइन भन्यो mm -hmm. अब दुईवटा देखि एउटा वैदेशिक मुद्राको संस्कृति कम छ अर्को देशभित्र लगानी गर्नलाई तरल पैसाको कमी छ आ, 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 अब यसलाई चाहिँ राष्ट्र ब्याङ्कले गरेको के अरे निरोधात्मक अथवा प्रतिबन्धात्मक खालको चाहिँ व्यवस्था हो यतिले मात्रै पुग्दैन अब चाहिँ के गर्नु पऱ्यो भने नेपाल सरकारले आर्थिक र वित्तीय नीतिको माध्यमबाट यसमा हस्तक्षेप गर्नुपर्छ भनेको अर्थ के भने अहिले त हामीले वि मुद्राको सन्दर्भमा चाहिँ वैदेशिक मुद्रा चाहिँ बाहिर जाने क्रम चाहिँ नि लाइक कम गर्नलाई त्यसलाई ते त्यसका ढोकाहरू बन्द गर्न खोज्यौँ जाने ढोका बन्द गर्न खोज्यौँ तर अब हामीले आउने ढोकाहरूलाई चाहिँ भित्र भएका अवरोधहरू हटाउनु पर्ने चाहिँ काम चाहिँ कसको नेपाल सरकारको वित्त आर्थिक र वित्त नीति मार्फत गर्न सकिन्छ उदाहरणको लागि भनौँ तपाईँलाई मैले एउटा चाहिँ यो, यो अब थेल, थेल तेल तेलमा चाहिँ हामीले दोहोरो एउटा चाहिँ डलरको मूल्य बढिया छ अर्को तेलकै मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्यो हामीले तेललाई महँगो पऱ्यो त्यसले गर्दा हामीले एकवटा त विदेशी मुद्रा धेरै खर्च गर्नु पऱ्यो होइन अर्को चाहिँ के भनेदेखि अर्को चाहिँ हामीसित विदेशी मुद्रा कमाउने हो अर्को मूल्य बढ्ने भयो यहाँ अब यसलाई न्यूनीकरण गर्न के भन्दा अहिलेलाई केही दिनलाई यो हाम्रो चाहिँ नि यो रिजर्भ वायरको बिजुली कम हुनाले भारतबाट अलिकति बिजुली ल्याउनु पऱ्यो त्यहाँबाट महो किन्नु किन्नु पऱ्यो भन्ने त अहिले अलिकति इस्यु त आफू छ तर त्यो सधैँ रहँदैन त्यस कारणले गर्दा यो ग्यास र पेट्रोलियम पदार्थको खपतलाई न्यूनीकरण गर्नको लागि बिजुली अझ सस्तो दरमा दिने प्रणालीमा सुधार गरेर बिजुलीलाई नियमित पनि गरिदिने र मान्छेहरूको यो ग्यासको प्रयोगलाई चाहिँ विस्थापित गरिदिने र पेट्रोलियम र डिजलको प्रयोगलाई कम गर्ने त्यसो गर्न सक्यो भने वैदेशिक मुद्रा बाहिर जाने क्रम कम हुन्छ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि वैदेशिक लगानी जुन आइरा प्रतिबद्धता जाहेर भएको छ हिजो पनि प्रधानमन्त्रीले जूले भारतमा गएर भारतीय उद्योगपतिहरूलाई लगानी गर्न आऊ भनेर भन्नुभयो हामी आउँछौँ पनि भने तर उहाँहरू आउ आउँछन् भन्ने त छैन नि उहाँहरू आउनुहुन्छ हेर्नुहुन्छ बुझ्नुहुन्छ यहाँको प्रशासनिक व्यवस्था के छ झै झन्झट कस्तो छ अरू लागतहरू कस्तो पर्छ भन्ने कुरा बुझेर गर्नुहुन्छ त्यस कारणले गर्दा हामी कहाँ झै झन्झट कतिको छ निर्णय समयमा हुन्छ कि हुँदैन कति ठाउँबाट सहमति र लाइसेन्स लिनुपर्छ त्यो वातावरणीय मन्त्रालयले वन मन्त्रालयले भूमि व्यवस्था मन्त्रालयले स्थानीय तले ता, समयमा निर्णय गर्छन् कि गर्दैनन् ब्युरोक्रासी जम् जिम्मेवार भएको छ कि छैन अरू पूर्वाधारहरू छन् कि छैनन् भनेर हेरेर अनि त्यसलाई सहजीकरण गरिदिनु पऱ्यो गरे त्यति गरेर त्यहाँभित्रका पोटल नेक्सहरू त्यहाँभित्र जमेको कोलेस्ट्रलहरू हटाइदियो भने पाइपलाइनलाई क्लियर गऱ्यो भने के हुन्छ वैदेशिक मुद्रा त्यो वैदेशिक लगानी आउन थाल्छ होइन आउन थाल्छ र सरकारले जुन खर्च जुन, जुन गर्छ खर्च नगरे हुनाले वैदेशिक सहायता प्रतिबद्धता जाहेर गरेको पनि वैदेशिक सहायता आएन किनभने वैदेशिक सहायता चाहिँ सरकारलाई प्राप्त हुने वैदेशिक सहायता केमा आधारित हुन्छ कार्यक्रममा आधारित हुन्छ परियोजनामा आधारित हुन्छ यहाँ वैदेशिक सरकारी खर्चै नभएपछि तपाईँ चैत सकिँदाखेरि पनि एक चौथाइ पुँजीगत खर्च भएको छैन भने खर्च चाहिँ बजेट खर्च नै चाहिँ साठी प्रतिशत पुग्या छैन भने अनि त्यति बेला चाहिँ त्यो वैदेशिक सहायता त त्यो आउँदैन यसलाई अलिक गियर गर्नु पऱ्यो स्पिड अप गर्यो भने वैदेशिक सहायता पनि आउन थाल्छ र यो चाहिँ अर्को चाहिँ के छ विप्रेषण हामीले धान्य त विप्रेषणबाट <laughs> थियो तर विप्रेषण आउने क्रममा अलिक विचलन आयो अहिले अनि त्यस कारण विप्रेषणमा विचलन किन आयो मान्छेहरू त्यो पैसा ब्याङ्किङ च्यानलबाट किन पठाएनन् भन्दा हुन्डीमा दिँदा अहिले विश्वमै डलरको माग उच्च भएर गयो अनि नेपाली मुद्रा एक सौ पच्चीस रुपया दिश बजार बने, एक बने। तो में एक डलर को भेले सके पठाशनी तो राष्ट्रीयता तो आप खत्ती में ज पैसे जानी भेर दे मैं त्यो एक सय चौबिस पच्चिस रुपियाँ सरकारले नै ब्याङ्किङ च्यानलबाट विप्रेषणको पैसा चाहिँ वैदेशिक रोजगारीको पैसा चाहिँ पठायो भने चाहिँ एक सय पच्चिस रुपियाँ दिन्छु है एक सय चौबिस रुपियाँ पाउँछ है भने चार पाँच रुपियाँ बढी पाएछ त्यता त पठाउँदैन मान्छेले यसरी चाहिँ नि विदेशबाट वैदेशिक मुद्रा आउने चाहिँ ढोकाहरू चाहिँ वुहानहरू पाइपलाइनहरूलाई सफा गरेर त्यहाँ भएको बोटल नेक चाहिँ हटाइदिने काम गर्यो र अर्को चाहिँ कृषि क्षेत्रमा अहिले खाद्यान्न फलफुल आदि आदिमा जुन छ खाद्यान्न फलफुल चाहिँ तरकारी आदिमा वार्षिक पुग्न पुग् दुई खर्ब रुपियाँ खर्च हुन्छ भने हाम्रै <सथ> यहाँका वस्तु चाहिँ उत्पादन विस्थापित हुने उताका वस्तु खाने हामीले वैदेशिक मुद्रा तिर्ने भएको छ त्यस कारणले गर्दा तरकारी त तिन महिनामा नि उत्पादन होला <सथ> कुनै तरकारी फलफुल कुनै चाहिँ नि एक वर्षमा उत्पादन होला कतै दुई वर्षमा उत्पादन होला खाद्यान्न चाहिँ नि हाम्रो चाहिँ नि छ आठ महिना मेहनत गर्यो भने उत्पादन होला चैते धान धान उत्पादन चाहिँ चैते धान चाहिँ नि हुने ठाउँहरू कहाँ कहाँ mm छन् -hmm. र धानको उत्पादक त कसरी अभिवृद्धि गर्ने भन्ने कुराहरू खोजेर त्यो क्षेत्रमा प्रविधि कृषि सामग्री जनशक्ति र बिउ बिजन मल सिँचाइ समयमा दिन सक्नेपट्टि मासिक कार्यक्रम तिनटै तहका सरकारले ल्याउने हो र उत्पादनको आधारमा उनीहरूलाई उत्पादकलाई बोनस पनि दिने हो उत्पादन गरेर त्यो प्रमाणित भएको सेलिङको आधारमा दिने भन्यो भने मान्छे उत्पादन गर्न थाल्छ त्यो कुरा चाँडै हुन्छ त्यसले गर्दा के हुन्छ भने वैदेशिक मुद्राको चाप कम हुन्छ माथिको चाप कम हुन्छ आउने क्रम बढेर जान्छ खर्च हुने क्रम घटेर जान्छ अनि अर्को कुरा सरकारले अहिलेको खर्च बढायो भने तिन सय तिन सय अर्ब रुपियाँ जुन सरकारको कोषमा छ त्यो चाहिँ ब्याङ्कहरूमा आउँछ तरलता पनि सहज भएर जान्छ र वैदेशिक मुद्राको सञ्चितमा पनि सहजता आउँछ यी कुराहरू चाहिँ सरकारले आजैका मितिदेखि नै कानुनले दिएको छ भने चाहिँ आजका मितिदेखि गर्न थाल्ने कानुनले दिएको छैन भने कानुन, का कानुन, कानुन बनाएर आउँदो बजेट मार्फत त्यस्ता नीतिहरू मार्फत खास गरी अघि मैले भने आर्थिक र वित्तीय वित्त नीति मार्फत हस्तक्षेप गऱ्यो भनेदेखि हामी त्यो बिसौनी एउटा तीव्र रूपमा हामी खमेरिँदै गएको अवस्थाबाट बिसौने भन्न सक्छौँ बिसौनेबाट फेरि रोकिन्छ त्यसपछि उकालो सक्छ हुन्छ डाक्टर साहब आजको लागि कुराकै नै गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद यहाँलाई रोहितजीलाई प्राविधिक साथी हाम्रो घिमिरेजीलाई र सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई मेरो नमस्कार छ हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अर्थवेद डाक्टर चन्द्रमणि अधिकारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार